त्रिभुवन विश्वविद्यालय तीन वर्ष यता 300 दिन तालाबन्दी भयो। यो अवधिमा प्रधानमन्त्री र शिक्षा मन्त्री बनेकाहरूसँग स्पष्टीकरण लिनु जरुरी छ। भारतको नोएडामा अनियमित निर्माण गरिएको गगनचुम्बी जुम्ल्याहा भवन बम राखेर भत्काइए जस्तै काठमाडौँको थमेलस्थित सार्वजनिक कमल पोखरीमा निर्माण गरिएको व्यापारिक भवन छाया कम्प्लेक्स पनि भत्काउनु जरुरी छ। संविधानको मूल मर्मलाई हामीले समेट्ने हो भने त्यो मसौदा कानुनमा यो आरक्षणको क्षेत्र जबसम्म निर्वाचन आरक्षणको क्षेत्र राख्दैनौँ, महिलाका लागि क्षेत्र तोक्दैनौँ, तबसम्म महिला कठै र बिचरा भन्ने मात्रै भन्ने र त्यसले गर्दा कानुनले पनि महिलालाई छुन नसक्ने अवस्था देखिन्छ। यो साझा प्रकाशन सरकार संरक्षित संस्था हो। यसलाई विगतका 6 जना शिक्षा मन्त्रीहरूबाट डुबाइएको हो। यस अवस्थाबाट उकास्नको निम्ति म माननीय मन्त्रीज्यूको सभामुख मार्फत ध्यानाकर्षण गर्दछु। सरकारी विद्यालयहरूमा कार्यरत 42,000 भन्दा बढी कर्मचारीहरूले भाद्र 1 गतेदेखि आफ्ना सेवा सुविधा र वृद्धि विकास र अनि तमाम विषयहरूलाई ल्याएर आन्दोलन जारी राखेका छन्। शिक्षा क्षेत्रमा अर्को व्यतिथि गर्ने गरी यो सरकारको ध्यान आकर्षण भएको छैन। गोर्खा रेजिमेन्टमा भर्ती भइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाउनुपर्ने सुविधा तलब र पेन्सनको बारेमा यस संसद र सबै ठाउँ चाहिँ आवाज उठिरहेको कुरामा सरकारहरूले कहिले पनि त्यो समस्या हल गर्ने कुरामा भएको छैन। आजका दिनसम्म धन्दै 40-45 लाख नेपालीहरू विदेशमा रहेका छन् र उनीहरूले कहिले पनि भोट दिन पाएको अवस्था छैन र त्यो भोट दिने अवस्था उहाँ ती नेपालीहरूलाई त्यो सम्बन्धित दूतावासबाट आगामी दिनहरूमा मिलाइयोस् भनेर म विनम्र निवेदन गर्न चाहन्छु। यस्ता कफीहरू चाहिँ युरोप र बेल्जियममा निर्यात गर्ने गरिन्छ। यो वर्ष मात्रै 9 टन कफी निर्यात गर्ने चाहिँ किसानहरूको योजना छ। 1200 झन्डै किसान परिवारहरू यसमा संलग्न छन्। तर सरकारले यो क्षेत्रको कृषि प्रवर्धन गर्नको लागि अर्ग्यानिक कफी खेतीलाई प्रवर्धन गर्नलाई कुनै खालको योजनाहरू दिएको छैन।